1 वे एनोभा एनोभा यसको बारेमा भन्नुपर्दा पहिलो लाइन यो भन्छु, इट इज अ टेक्निक टु टेस्ट द इक्वालिटी अफ सेभरल मिन ड्यू टु अ सिंगल फ्याक्टर, ड्यू टु वान फ्याक्टर। बस यसले पनि सेभरल मिन मिन्स मोर देन 2 मिनको टेस्ट गर्नुपर्दा यो टेक्निक स्ट्याटिस्टिकल इम्पोर्टेन्ट टेक्निक प्रयोग गरिन्छ जसलाई वन वे एनोभा भनिन्छ। यो तपाईँलाई थाहा छ है। तर ड्यू टु वान फ्याक्टर अर्थात् सजिलो भाषामा भन्नुपर्दा एउटै क्वेसन सोधिएको छ भने वन वे एनोभा टेक्निक अप्लाई गर्नुहोला है। यसमा पनि हामी त 2 वे एनोभा एनालाइसिस त गरिसकेका छौँ। सो यसमा सेटिङ अफ हाइपोथेसिसको बारेमा भन्नुपर्दा सेम यो सेटिङ अफ हाइपोथेसिसको बारेमा मलाई अब चाहिँ भन्नै पर्दैन। जुन हामीले सेटिङ अफ हाइपोथेसिस त्यहाँ 2 वे एनोभामा जसरी एनालाइसिस गरेको थियौँ, यहाँ पनि सेम त्यस्तै। तर यहाँनिर एउटै तपाईँलाई सेटिङ अफ हाइपोथेसिस गर्नुपर्ने हुन्छ, एउटै फ्याक्टर हुन्छ, हो कि नै? कलममा लेखिएको हुन्छ, त्यही एउटै फ्याक्टर भएकोले सेटिङ अफ हाइपोथेसिस सेम 2 वे एनोभा जस्तै। लेभल अफ सिग्निफिकेन्स पनि तपाईँलाई थाहा छ। एउटा फरक यो टेस्ट स्ट्याटिस्टिकको कुरा गरौँ अब। टेस्ट स्ट्याटिस्टिक वन वे एनोभाको टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिकमा हेर्नुहोस् त, नल हाइपोथेसिसमा अन्डर नल हाइपोथेसिस हेर्नुहोस् त, नल हाइपोथेसिसमा एफ भनेको एमएससी अपॉन एमएसई विथ डिग्री अफ फ्रिडम। हजुर थानेश्वरजी, मैले एकछिन एक ब्याकग्राउन्ड भनिदिउँ अलिकति, कहाँ परिवर्तन छ त्यो फोकस गरिदिउँ न। अब को एकैछिनमा यो सकिन्छ वन वे एनोभाको कन्सेप्ट है। सो ओके, कन्टिन्यू गरौँ त। अनम्युट गरिदिनु पर्ला। ओके, उथ डिग्री फ्रिडम यसको हेर्नुहोस् है। हामीले डिग्री फ्रिडम 2 वे एनोभामा कति लेखेको थियौँ सम्झिनुभयो होला तपाईँहरूले। R-1 कमा R-1 इन्टु C-1 लेख्नुभएको होला रो फ्याक्टरको लागि, र कलम फ्याक्टरको लागि यो लेख्नुभएको हुनुपर्छ तपाईँले R-1 इन्टु C-1। सबैजनाले सम्झिनु भएको छ होला, यो सबैजनालाई थाहा छ होला है। तर मैले भन्छु है, यहाँनिर परिवर्तन हुन्छ। यहाँनिर के त, यहाँनिर तपाईँको डिग्री फ्रिडम हुन्छ यति K-1 N - K। बस यो फरक छ है यहाँनिर फरक फोकस गर्नु होला। यो मैले यहाँ स्टार राखिदिएँ, यो चाहिँ यता ध्यान दिनु होला, यति मात्र फरक। यहाँ फरक पर्छ, डिग्री फ्रिडममा फरक पर्छ। अब भन्नुहुन्छ के भनेको के हो त? अब यहाँनिर वेयर के भनेको नम्बर अफ स्याम्पल्स, एन भनेको त्यो स्याम्पलभित्र भएको टोटल स्याम्पलभित्र भएको अब्जर्भेसन, टोटल नम्बर अफ अब्जर्भेसन। एन भनेको पहिलो स्याम्पलमा भएको अब्जर्भेसन N1, दोस्रो स्याम्पलमा भएको अब्जर्भेसन N2 भनेपछि टोटल नम्बर अफ अब्जर्भेसन। यो एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन्स, टोटल नम्बर अफ अब्जर्भेसन इन अल द स्याम्पल्स है। ल, एमएसई भनेको यसलाई मिन सम अफ स्क्वायर ड्यू टु कलम भनिन्छ। यसलाई मिन सम अफ स्क्वायर बिट्विन स्याम्पल पनि भनिन्छ। यसलाई के भन्छ? मिन सम अफ स्क्वायर बिट्विन स्याम्पल्स। मिन सम अफ स्क्वायर, मिन स्क्वायर लेख्नुपर्ने हुन्छ, मिन सम अफ स्क्वायर होइन। मिन एमएस भनेको मिन स्क्वायर बिट्विन स्याम्पल्स पनि भन्ने गरिन्छ। र स्याम्पल्सहरूलाई कलममा लेखिन्छ नि, त्यही भएर मिन स्क्वायर ड्यू टु कलम भन्ने गरिन्छ। एकछिन म अझै क्लियर लेखिदिन्छु। मिन स्क्वायर बिट्विन
स्याम्पल्स भनिन्छ र युजुअली स्याम्पल्सलाई हामीले क्याल्कुलेसन गर्दा पहिलो कलम, दोस्रो कलम, तेस्रो कलममा लेख्ने भएकोले यसलाई मिन स्क्वायर ड्यु टु कलम पनि भन्छौँ र यो भयो मिन स्क्वायर, यो के भयो मिन स्क्वायर ड्यु टु एरर र यसलाई हामीले विदिन स्याम्पल पनि भन्छौँ। मिन स्क्वायर विदिन स्याम्पल, एररलाई विदिन स्याम्पल पनि लेख्ने गरिन्छ। ल त यही सम्झिनु होला, एमएसई अपन एमएसई, धेरै यति धेरै एनालाइसिस गर्नु आवश्यक छैन। अब यसको लागि हामीलाई एमएसई र एमएसई को त क्याल्कुलेसन गर्नु आवश्यक छ, 2 एनोभा जस्तै। त्यसपछि हामीले के गर्छौँ, क्याल्कुलेसन अफ एमएससी एन्ड एमएसई। अब कसरी क्याल्कुलेसन गर्ने त सबभन्दा पहिला त त्यही गर्नु होला, पहिला टेबल क्याल्कुलेसन गर्नुहोस्। टेबल राख्नुहोस् यहाँ, टेबल, यो टेबलमा कतिवटा छ मानौँ 3वटा स्याम्पल छ, एउटा x1 स्याम्पल, अर्को x2 स्याम्पल, तेस्रो x3 स्याम्पल, 4वटा स्याम्पल पनि हुन सक्छ। मैले यहाँ 3वटा एजुम गरेँ, 3टा स्याम्पल। यसको टोटल यहाँ क्याल्कुलेसन गरिदिनुहोस्, टोटल क्याल्कुलेसन गरिदिनुहोस्, भयो। फेरि यहाँ कोडेड पनि गर्न सक्नुहुन्छ, सेम कोडिङ पनि गर्न मिल्छ। गिभन सेट अफ अब्जर्भेसन क्यान बी द गिभन सेट अफ observations can be coded। ल क्यान बी कोडेड, कोडेडको मिनिङ त थाहा छ सबैजनालाई। क्यान बी, इच अब्जर्भेसन इज सब्ट्र्याक्टेड बाई अ कन्स्ट्यान्ट भ्यालु डिभाइडेड बाई अ कन्स्ट्यान्ट भ्यालु, यो सबैजनालाई थाहा छ। कोडेड गर्न सकिन्छ भन्न खोजिएको पहिलो। कोडेड गरिसकेपछि त्यसपछि हामीले के गर्छौँ, 2A एनोभा जस्तै यहाँनिर के को भ्यालु त 1 2 3, त यहाँनिर के को भ्यालु स्याम्पल लेख्नु होला। यो 3वटा स्याम्पल छ भने के को भ्यालु 3, 4वटा स्याम्पल भएको भए के को भ्यालु 4, यसरी चाहिँ तपाईँ हामीले लेख्न सक्छौँ के को भ्यालु। अब n भनेको के हो, n भनेको पहिलो स्याम्पलमा कतिवटा अब्जर्भेसन, n1 वटा, दोस्रो स्याम्पलमा कतिवटा अब्जर्भेसन त n2 वटा, तेस्रो स्याम्पलमा कतिवटा अब्जर्भेसन त n3 वटा। फरक अब्जर्भेसन हुन सक्छ र तिनटैलाई एड गर्दा टोटल n नम्बर अफ अब्जर्भेसन चाहिँ आउँछ है। अब तपाईँको त्यसपछि के क्याल्कुलेसन गर्नुहुन्छ, सम अफ अल अब्जर्भेसन्स। त्यसपछि क्याल्कुलेसन गर्छौँ हामी सम अफ अल अब्जर्भेसन्स। सम अफ अल अब्जर्भेसन्स भनेपछि यो टी क्याल्कुलेसन गर्छौँ। टी कसरी क्याल्कुलेसन गर्ने, त्यही 2A जस्तै, यो एड गर्नुहोस्, यो टोटल एड गरेँ यहाँ टी इक्वल्स टु क्याल्कुलेसन गरिदिनुहोस् टोटल, यहीँनिर टी क्याल्कुलेसन गरिदिनुहोस् टोटल कसरी क्याल्कुलेसन गर्ने त x1 को स्क्वायर होइन, x1 को टोटल, x2 को टोटल, x3 को टोटल, तिनटैको टोटल ओभरअल टोटल क्याल्कुलेसन गरिदिनुहोस्। यसरी ओभरअल टोटल क्याल्कुलेसन गर्नुहोस्, टी आउँछ। कुनको टोटल गर्ने, x1 को टोटल, x2 को टोटल, x3 को टोटल गर्नुहोस्, टी आउँछ। त्यसपछि अब हामीले एक्स स्क्वायर पनि क्याल्कुलेसन गरिदिन्छौँ। एक्स स्क्वायर क्याल्कुलेसन गर्न थाहा छ। अर्को सम अफ एक्स स्क्वायर पनि क्याल्कुलेटर गरेर राखिदिन्छौँ। सम अफ एक्स स्क्वायरको पनि भ्यालु क्याल्कुलेसन गर्छौँ। कसरी, हरेक जति पनि स्याम्पल छ सबैको स्क्वायर गरेर एडिसन गरिदिन्छौँ हामी। अथवा टेबलमै पनि एड क्याल्कुलेसन गर्न सक्छौँ यदि प्लेस छ भने, ठाउँ छ भने, नभए यसको स्क्वायरको भ्यालु क्याल्कुलेट गरिदिन्छौँ। भयो, यो पनि हामीले 2A एनोभामा गरेकै छौँ है। अब यसपछि के गर्छौँ, त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस्, त्यही करेक्सन फ्याक्टर भनेको CF क्याल्कुलेसन गर्छौँ। CF को फर्मुला पनि सबैजनालाई थाहा छ, टी स्क्वायर अपन n। टी स्क्वायर, टी पनि क्याल्कुलेसन गरिसकेका हुन्छौँ, माथि n पनि छ। ल करेक्सन फ्याक्टरपछि टोटल सम अफ स्क्वायर, टोटल सम अफ स्क्वायर्स भनेपछि त्यसलाई हामीले के भन्छौँ, टिएसएस। टिएसएस कसरी क्याल्कुलेसन गर्छौँ
त टोटल एक्स स्क्वायर यो भ्यालु माइनस करेक्सन फ्याक्टर घटाउँछौँ। ल यो आउँछ टिएसएस, यो पनि तपाईँहरूलाई सबैजनालाई थाहा छ। अर्को छ सम अफ स्क्वायर ड्यु टु कलम, ड्यु टु डिफरेन्ट स्याम्पल अथवा कलम्स भनेपछि एसएससी कसरी क्यालकुलेसन गर्ने त सम अफ x1 स्क्वायर बाई n1, यहाँनिर डिफरेन्ट स्याम्पल छ है, त्यही भएर n1 सम अफ x2 स्क्वायर दोस्रो स्याम्पलको टोटल त्यसकै n2 ले डिभाइड गर्नु होला, सम अफ x3 स्क्वायर अपन n3 माइनस करेक्सन फ्याक्टर। ल यो भयो एसएससी आइसकेपछि सम अफ स्क्वायर ड्यु टु एरर, अब सम अफ स्क्वायर्स ड्यु टु एरर्स एसएसई भनेको के त टिएसएस माइनस एसएसई, यो दुईटा मात्र घटाउनुहोस्, यहाँ त रो त हुँदैन त एउटै घट्यो है त, यही पनि आयो। अबको स्टेप के छ त भन्दाखेरि एसएससी पनि आयो, एसएससी अब एम नाउ अब के गर्छौँ हामीले यहाँनिर क्यालकुलेसन गर्छौँ के त एमएससी भनेको एसएससी अपन के माइनस 1 यसको क्यालकुलेसन गर्छौँ। त्यसपछि एमएसई भनेको एसएसई अपन एन माइनस के, एउटा डिग्री फ्रिडमको जो एउटा फर्स्ट पार्ट के माइनस 1 फर्स्टमा डिभिजिबल, एन माइनस के इररमा डिभिजिबल, यहाँ फरक पर्छ है त। एमएसई क्यालकुलेसन गरिसकेपछि त्यसपछि हामी एफ रेसियो लिन्छौँ। एफ भनेको त हामीलाई थाहा छ एमएससी अपन एमएससी क्यालकुलेसन गरिदिन्छु भयो। अब के गर्छौँ यति गरिसकेपछि त्यसपछि टेबल लिन्छौँ। नोट गरिसक्नुभयो यहाँसम्म? ल अब हामी एनोभा टेबल लिन्छौँ। अब एनोभा टेबल भनेको वान वे एनोभा टेबल, वान वे एनोभा टेबल वान वे एनोभा टेबलमा यो एसभी लेख्छौँ। एसभी भनेको सबैजनालाई हामीलाई थाहा छ, एसभी भनेको के हुन्छ सोर्स अफ भेरिएसन है। सोर्स अफ भेरिएसनमा के छ बिट्विन स्याम्पल्स अथवा ड्यु टु कलम पनि लेख्छौँ। बिट्विन स्याम्पल लेख्नुहोस् अथवा ड्यु टु कलम अथवा ड्यु टु फ्याक्टर अथवा फर फ्याक्टर, जे जुनसुकै लेख्दा नि भयो है। ल बिट्विन स्याम्पल, अब त्यसपछि यहाँ के लेख्छौँ सम अफ स्क्वायर भनेपछि एसएससी को भ्यालु लेख्छौँ। त्यसपछि एसएससी पछि डिग्री अफ फ्रिडम लेख्छौँ, डिग्री फ्रिडममा के माइनस 1 को क्यालकुलेट गर्छौँ। त्यसपछि एमएसएस क्यालकुलेट गर्छौँ, एमएसएसमा एमएससी को भ्यालु लेख्छौँ, यहाँ एमएससी को भ्यालु। त्यसपछि एफ रेसियो क्यालकुलेसन गर्छौँ सेम, बिट्विनको त भयो। अब विदिन स्याम्पल भनेको एरर पनि लेख्छौँ यसलाई, विदिन स्याम्पल लेख्दा पनि भयो अथवा एरर्स लेख्दा पनि हुन्छ। एरर्सको कति एसई क्यालकुलेसन गर्नुहोस्, एन माइनस ए क्यालकुलेसन गर्नुहोस्, एमएसई क्यालकुलेट गरेको भ्यालु लेख्नुहोस् भयो। अब तपाईँले यहाँ एफ रेसियो भनेको एमएससी अपन एमएसई को भ्यालु जुन यहाँ क्यालकुलेट गरिसकेका हुन्छ यहाँ सब्स्टिट्युट गर्नुहोस्। यो भयो टिएसएस को भ्यालु, यहाँनिर एन माइनस 1 को भ्यालु, टोटल भयो यो क्यालकुलेटेड एफ यहाँनिर लेख के फेरि भन्नुहोस् त विदिन स्याम्पल्सहरू, हजुर विदिन स्याम्पल भनेकै एरर हो है त। ल यति भएपछि त्यसपछि त्यही क्रिटिकल भ्याल्यु डिसिजन गरिदिनुहोस्, क्रिटिकल भ्याल्यु हेरेर डिसिजन गर्नुहोस्। यो प्रोसिजर वान वे। के भनिएको छ क्वेसन नम्बर 15 को हेर्नुहोस् त, फलोइङ रिप्रेजेन्ट्स द सेल्स अफ 3 सेल्समेन, तीनजना सेल्समेनको सेल्स यहाँनिर दिएको छ इन 4 डिस्ट्रिक्ट, तिनीहरूले चारवटा डिस्ट्रिक्टमा सेल्स गरिरहेछ। हामीलाई टेस्ट के गर्नु छ सेल्समेनको भेरिएसन देखाउनु छ या डिफरेन्ट डिस्ट्रिक्टको दुईटा फ्याक्टर देखिरहेछौँ माथि गिभेनमा त, तर टेस्ट के गर्नु छ कुन फ्याक्टरको हेर्नु छ त्यो हेर्नु होला। यहाँ हेर्नुहोस् त यहाँनिर यो एबिसी सेल्समेन भए र 1 2 3 4 चारवटा डिस्ट्रिक्ट भयो। अब यो वान वे एनोभा कि टु वे एनोभा अप्लाई गर्ने त्यसको लागि यहाँ पढ्नुहोस् त, टेस्ट वेदर
देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन एभरेज सेल्स ड्यू टु डिफ्रेन्ट डिस्ट्रिक्ट अथवा अफ डिफ्रेन्ट डिस्ट्रिक्ट। सेल्सम्यानको क्वेसनै छैन त सेल्सम्यानको बारेमा सोच्दै नसोच्ने। के हामीसँग कति डिफ्रेन्ट डिस्ट्रिक्टको बारेमा सोधेको छ। अब डिस्ट्रिक्टमा कतिवटा स्याम्पल छ? डिस्ट्रिक्टको लागि कतिवटा स्याम्पल लिएको छ? स्याम्पल कतिवटा भयो? 1, 2, 3, 4 वटा। अब यो कतिवटा सेल्सम्यान छ मतलब छैन हामीलाई। अब कुरो बुझ्नुभयो? त यो जुन डिस्ट्रिक्ट छ नि हो त्यसलाई हामीले के गर्छौँ त कलममा लेखिदिन्छौँ। 4 वटा स्याम्पल भयो यहाँ। त फर्स्ट अफ अल हामीले के गर्छौँ ल भन्नुहोस् त? पहिलो काम हामीले यहाँनिर सबभन्दा पहिला क्वेसन बुझ्नुभयो? यो डिफ्रेन्ट डिस्ट्रिक्टको बारेमा अहिले टेबलमा रोमा छ जहाँ पनि लेख्न सकिहालिन्छ नि। टेबललाई त हामीले यसरी टेबलमा मिलाउन सकिहाल्छौँ नि। क्वेसन चाहिँ रोमा छ। सेटिङ अफ हाइपोथेसिस। सेटिङ अफ हाइपोथेसिसमा सबभन्दा पहिला नल हाइपोथेसिस। कतिवटा यहाँनिर हामीसँग स्याम्पल छ भन्नुहोस् त? डिस्ट्रिक्टको स्टडी गर्नु छ, कतिवटा स्याम्पल छ त? 4 वटा। म्यु1 एभरेज सेल्स इन काठमाडौँ, म्यु2 भनेको एभरेज सेल्स इन ललितपुर, म्यु3 भनेको एभरेज सेल्स इन भक्तपुर, म्यु4 भनेको एभरेज सेल्स इन पाल्पा। अब द्याट इज के लेख्नुहुन्छ यहाँनिर? देयर इज नो significant difference in the average sales of different districts। ल यो भयो नल हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिस लेख्न सक्नुहुन्छ। म्यु1 इज नट इक्वल्स टु म्यु2 इज नट इक्वल्स टु म्यु3 इज नट इक्वल्स टु म्यु4। द्याट इज देयर इज अ significant difference in the average sales of different districts। नेक्स्ट के छ त? अब हेर्नुहोस्, सेटिङ अफ हाइपोथेसिस पछि अर्को अब हामीले लेख्न गइरहेछौँ लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्सको बारेमा यहाँ केही मेन्सन गरेको छैन। सो इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। नाउ next step is test statistic test statistic test statistic under null hypothesis। टेस्ट स्ट्याटिस्टिकमा हामीलाई थाहा छ यो क्याल्कुलेसन गरौँ पहिला। ल टेस्ट स्ट्याटिस्टिक अन्डर null hypothesis f is
MSC upon MSE. MSC भनेको mean sum of square due to different districts. Mean sum of square due to different district. र अर्को छ mean square. Yes. रोमा छ ए त्यो कलममा गरिदिन्छौ कि अब त्यो रोमा लेख्दैनौ कलममा लेखिदिन्छु त्यसलाई के फरक यहाँ त्यही भएर यसलाई यसरी मिन स्क्वायर ड्यू टु यसलाई के गरिदिन्छौ डिस्ट्रिक्ट अहिले कलममा लेख्न गइरहेको छु त्यसलाई डिस्ट्रिक्ट लेख्दिएँ नि त यहाँ अनि त्यसपछि mean sum of square due to it mean square errors ल mean square errors अब यसपछि भन्नुस् त हरिशजी के भन्दै हुनुहुन्छ पर्दैन यो लेख्नुस् अथवा यो लेख्नुस् यो भनेको डिस्ट्रिक्ट हो बुझ्नु नि अब यो तपाईको सी किन लेखिदियौँ सी अहिले सी भनेको तपाईँले भन्नुभयो नि कन्फ्युजन यदि छ भने सी भनेको त तपाईँको डिस्ट्रिक्ट त रोमा छ तपाईँले सी किन लेख्नुभयो मैले सी किन लेखेँ भन्दाखेरि अहिले डाटालाई त्यो डिस्ट्रिक्टलाई हामीले रोलाई कलममा गर्न गइरहेको छु त्यही भएर एमएस ड्यु टु डिस्ट्रिक्ट लेखिदिनुहोस् एमएसई लेखिदिनुहोस् बुझ्नुभयो नि कि यो कलमलाई मैले डिस्ट्रिक्टलाई कलममा लेख्न गइरहेको छु भन्ने कुरो बुझ्नुपर्ने भयो है ल पर्दैन मैले सी किन लेखिरहेको छु तपाईँको एकरूपता होस् कि अहिले आर लेख्छु फेरि घरि अर्कोमा सी लेख्छु कन्फ्युजन हुन्छ त्यही भएर एकै किसिमको लेख्नु कुनै एउटा हो तर कलम लिनुहोस् किनभने क्याल्कुलेसन कलम वाइज गर्छौँ नि त्यो सी नै लेख्नुहोस् न त्यसले गर्दा केही फरक पर्दैन क्याल्कुलेसनमा आखिर रोमा क्वेसनमा रो दिएको छ त्यही भएर क्याल्कुलेसनमा त कलममा गर्छौँ नि त्यही भएर सी लेखिदिनुहोस् या बढीमा त्यसलाई अझै क्लियर गर्न चाहनुभयो भने यही एमएस ड्यु टु डिस्ट्रिक्ट गरिदिनु सक्यो होइन अब त्यसपछि यो भएपछि अब हेर्नुहोस् त यहाँनिर हामीसँग के को भ्यालु कति छ के भनेको नम्बर अफ स्याम्पल कतिवटा डिस्ट्रिक्ट छ 4 अनि त्यसपछि तपाईँको एन कति छ टोटल नम्बर अफ अब्जर्भेसन एन1 कति छ पहिलो स्याम्पलमा कतिवटा अब्जर्भेसन छ फर्स्ट स्याम्पलमा कतिवटा अब्जर्भेसन यो पछि लेखौँला एकैछिन छोडिदिउँ पहिला अहिले एकैछिन पछि लेखौँला पहिला यो क्याल्कुलेसन चाहिँ गरिदिउँ क्याल्कुलेसन अफ एमएससी एन्ड एमएसई है तपाईँले यहाँनिर एमएसआर लेखिदिनु भए पनि बिग्रिँदैन तर एकरूपता होस् भनेर एउटै लेख्नु एमएससी लेख्नुहुन्छ भने एमएससी नै लेखौँ है अब त्यसपछि क्याल्कुलेसनको लागि सबभन्दा पहिला कोडेड गर्नुहोस् त डाटालाई कसरी पहिला कोडेड गरिदिउँ है त द गिभेन डाटा is coded by subtracting ल अब डिसाइड गर्नुहोस् त कति के कोडिङ गर्ने कसरी कोडेड गर्ने मिडल मोस्ट त हामीले सब्ट्र्याक्टिङ द गिभन डाटा इज कोडेड बाई सब्ट्र्याक्टिङ कति 15 फ्रम इच अब्जर्भेसन इच अब्जर्भेसन्स ल अब यो भयो काठमाडौँ x1 yes यही हो वान वे नभएको सुरु गरिरहेछौँ
सेटिङ अफ हाइपोथेसिस। ल त्यो x1 भयो। हेर्नुहोस् त, अहिले हामी क्वेसन नम्बर 15 को सल्भ गर्दैछौँ। त x1 केटिएम को र केटिएमबाट जति पनि केटिएमको डाटा छ नि, त्यसबाट काठमाडौँको डाटामा 15 घटाउनुहोस् त। क्वेसनमा त रोमा दिएको छ 15 प्रत्येक काठमाडौँको डाटाबाट घटाउनु ल। काठमाडौँको डाटा कति छ? पहिला 14 बाट -1, त्यसपछि अर्को कति छ काठमाडौँको डाटामा? त्यो 15 चाहिँ बिचको लिनुहोस् न, आफ्नो इच्छा अनुसार। बिचको लगभग जुन दिनले लिँदा नि हुन्छ। तर सबैजना साथीले के भन्नुभयो, बिचको भ्यालु लियो भने केही नेगेटिभ आउँछ, केही पोजिटिभ आउँछ, जसले गर्दा टोटल चाहिँ सानो भइदिन्छ कि। त्यही बेला सकेसम्म सबभन्दा ठुलो भ्यालुको नजिक होइन, सबभन्दा सानो भ्यालुको नजिकको भ्यालु नलिने, बिचको भ्यालुको नजिकको लिने र घटाउन, र यो पनि हेर्ने, घटाउन पनि, सब्ट्र्याक्ट गर्न पनि सजिलो होस् भन्ने हिसाबले लिने, सब्ट्र्याक्सन गर्न सजिलो होस् भन्ने उद्देश्य हिसाबले लिने ल। अब हेर्नुहोस् त, यो काठमाडौँको मा 15 घटायौँ त 1 आयो। अर्को काठमाडौँको स्कोर कति छ? 20, त 5 आयो। अनि त्यसपछि 1 आउँछ है। ल, काठमाडौँको लागि भयो। यहाँ क्वेसनमा रो वाइज दिएको छ है, त्यसलाई हामीले भर्टिकली गरिरहेछौँ। यो विशेष ध्यान दिनु होला। त्यही भएर मैले केटिएम लेखिदिएँ ताकि कन्फ्युजन नहोस्। केटिएमको 3वटा स्कोर छ। त्यसपछि ललितपुर, ललितपुरको x2, ल x2 ललितपुरमा पनि घटाउनुहोस् त, कति भयो? -3, 8 र 0। ल, ललितपुरको पनि भयो। अर्को अब छ भक्तपुर। ल, भक्तपुरको x3, यसको बारेमा भन्नुहोस् त। भक्तपुरमा के लेख्छौँ? -5 अनि फेरि 5 र -5। ल, त्यसपछि चाहिँ पाल्पा x4। ल, यो भन्नुहोस् त। 8 छ, 8 भनेपछि -7 अनि 3 -3। ल ल, अब यहाँ सम अफ x1 क्यालकुलेसन गर्नुहोस् त। सम अफ ल, हेर्नुहोस् त, समेसन x1 कति भयो? 5, समेसन x2 5, समेसन x3 -5, समेसन x4 कति हुन्छ? -7। ल, भयो। टी कति टोटल? सबैको एड गर्नुहोस्, समको पनि सम। नेगेटिभमा 12, पोजिटिभमा 10, त -2। हेर्नुहोस् त, जति यो बिचको जति सेन्टर्ड भ्यालु लिनुभयो नि त्यति राम्रो। सानो सानो भ्यालु आइरहेछ नि, टोटल झन् सानो भयो त। र क्यालकुलेसन गर्न हामीलाई छिटो हुन्छ। हेर्नुहोस्, यस्तो सजिलो भ्यालु आयो भने, हो कि नै? यो भयो, यहाँसम्म कम्प्लिट भयो। अब हामीले यसपछि हेर्नुहोस्, यो टेबल कम्प्लिट गरिसक्यौँ। अब यसपछि हामीले के गर्छौँ? यस सधैँ कलममै लेख्नु होला नि, सजिलो हुन्छ। तपाईँलाई यसरी रो वाइज गर्न मन थियो, यसरी गर्नुहोस् न, केही फरक पर्दैन। जताबाट गयो नि यो टोटल त यही आउने हो के अरे। तपाईँले यो मैले यसरी लेखेँ, तपाईँले यसरी लेख्नुहुन्छ, हो कि नै? केही फरक पर्दैन। रो वाइज कलम वाइज जसरी छ लेख्दा हुन्छ, त्यसले गर्दा बिग्रिँदैन केही। अब हामीसँग के आयो त? के को भ्यालु कति भन्नुहोस् त? कतिवटा स्याम्पल छ? 1 2 3 4, त के को भ्यालु 4। N1 कति? पहिलो स्याम्पलमा कतिवटा अब्जर्भेसन छ? 1 2 3। यो फरक हुनसक्छ। यहाँनिर सेम भइदिइरहेछ, सबै स्याम्पलमा स्याम्पल साइज सेम भयो यहाँ छ गिभेन, तर सेम नै हुनुपर्छ भन्ने छैन। 2 एनोभामा चाहिँ
हरेक स्याम्पल सबै ग्रुपको स्याम्पल सेम हुन्छ 2 एनोभामा। 1 एनोभामा यो फरक पर्न सक्छ। जस्तै तपाईँको त्योभन्दा माथिको क्वेसन हेर्न सक्नुहुन्छ 14, 13 यसमा फरक छ। त्यही भएर मैले फरक लेखिरहेको छु। 3 N2 मा पनि 3 N3 3 N4 पनि 3 अनि N भनेको टोटल काउन्ट गर्नुहोस् त। N भनेको N1 प्लस N2 प्लस N3 प्लस N4 भनेपछि कति हुन्छ? 3 3 3 3 6 3 9 3 12 12 भनेपछि यो टोटल यो भित्र कतिवटा छ? 12 वटा। टोटल नम्बर अफ अब्जर्भेसन भयो 12। ओके, टी कति क्याल्कुलेट गर्यौँ हामीले? टी चाहिँ कति आयो? -2 -2। अब मलाई भन्नुहोस् सम अफ एक्स स्क्वायर कति आउँछ? सम अफ एक्स स्क्वायर भन्न सक्नुहुन्छ? -1 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस -3 को स्क्वायर प्लस 8 स्क्वायर प्लस 0 स्क्वायर प्लस -5 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस -5 को स्क्वायर प्लस -7 को स्क्वायर प्लस 3 स्क्वायर प्लस -3 को स्क्वायर टोटल गर्नुहोस् त कति आयो? यसलाई तपाईँले यसरी टोटल गर्नु होला क्याल्कुलेटरमा। 1 25 1 9 64 25 यसरी र कति आयो? यसरी 1 यस भन्नुहोस् न। यही त हो नि। पहिलो स्याम्पलमा कतिवटा पहिलो स्याम्पलमा कतिवटा अब्जर्भेसन छ? 1 2 3 वटा केटिएममा। त N1 भनेको 3। अर्को ललितपुरमा कतिवटा स्याम्पल छ? 1 2 3 वटा त 3। भक्तपुरमा कतिवटा छ? 1 2 3 वटा त 3। यसरी लिएको हो। बुझ्नुभयो? ल अब त्यसपछि यसको टोटल गर्नुभयो 1 242 आयो। 1 स्क्वायर भनेको 1 25 प्लस 1 यसरी प्लस प्लस गर्दै गर्नु होला। यसरी स्क्वायर गर्दै सजिलो नम्बर छ नि, यही आउँछ। ल ओके भयो। अब अगाडि बढौँ। 242 आयो, ठिक छ। अब यतिको काम भयो। अब यसपछि के गर्छौँ हामीले? एक्स स्क्वायर आइसकेपछि त्यसपछि हामीले करेक्सन फ्याक्टर। नाउ अब हामीले के क्याल्कुलेसन गर्छौँ? CF correction factor is t square upon n. T square is -2 को square upon n. N is total n is 12. 4 upon 12 0.33 correction factor पछि TSS को फर्मुला सबैजनालाई थाहा छ। एक्स स्क्वायर माइनस करेक्सन फ्याक्टर। एक्स स्क्वायर को भ्यालु 242, करेक्सन फ्याक्टर इज 0.33। घटाउनुहोस् त कति लेख्छौँ हामी यसको भ्यालु भन्नुहोस् त? 241.67 भयो। हेर्नुहोस् TSS पछि अब TSS पछि अर्को के त? SSC। SSC को फर्मुला लेखेको थियौँ। पहिलो x1 को स्क्वायर अपन त्यसकै n1, दोस्रो x1 को स्क्वायर अनि त्यसकै n2 ले डिभाइड गर्छौँ। तेस्रो x1 यसलाई नि यो फर्मुला लेखेर लेख्नुभन्दा तपाईँले डाइरेक्ट क्याल्कुलेसन गर्नुहोस्, टाइमको सेभिङ हुन्छ। यो फर्मुला लेखेर यस्तो फर्मुला लेख्यो पुट गर्यो त्योभन्दा x1 स्क्वायर कति छ? यहाँ हेर्नुहोस् त 5 को स्क्वायर माइनस कति n1 कति 3, अर्को कति छ फेरि 5 को स्क्वायर र n1 का n2 कति 3, फेरि यो कति छ -5 को स्क्वायर र n3 पनि 3 छ, n3 पनि 3 प्लस त्यसपछि -7 को स्क्वायर 3 माइनस करेक्सन फ्याक्टर। ल अब क्याल्कुलेसन गर्नुहोस् त कति हुने भयो यसको भ्यालु? 25 सबैमा 3 छ, सो एलसिएम 3 लिन सक्नुहुन्छ। 25 प्लस 25 प्लस 25 प्लस 49 अपॉन 3 माइनस यो कति भयो? 25 प्लस 25 प्लस
25 plus 49 upon 3 minus 0.33 यो माइनस 0.33 गर्नुभयो माइनस 0.33 गर्दा डाइरेक्ट 41 आउँछ 40 हो किनभने यो भनेको त 1/3 त हो नि हो कि नै यो 1/3 त हो नि 1/3 गर्दा 3 एलसिएम यो तपाईँको टोटल 42 आउँछ होला 5 तिया 15 15 5 20 4 24 हो ठिक छ 41 करेक्ट छ एसएससी 41 भयो हेर्नुहोस् 41 आयो ठिक छ ल ओके कुरो यो 1/3 नै हो क्याल्कुलेसन गर्दा एक्ज्याक्टली 41 नै आउँछ वास्तवमा क्याल्कुलेट गर्नु पर्यो भने है ल अब सबै भइसक्यो अब के चाहिँ बाँकी छ एरर अब एरर क्याल्कुलेसन गरिदिनुहोस् एरर भनेको एसएससी अब हेर्नुहोस् हुन्छ मिल्छ त्यो ल हेर्नुहोस् त अगाडि हेर्नुहोस् त ल अब हेर्नुहोस् त ल हेर्नुहोस् अब यसपछि अब के क्याल्कुलेसन गर्छौँ हामीले एसएससी भयो टिएसएस पनि छ एसएससी अब एसएसई क्याल्कुलेसन गरौँ टिएसएस माइनस एसएससी टिएसएसको भ्यालु भन्नुहोस् त टोटल सम अफ स्क्वायर कति छ 241.67 माइनस एसएससीको भ्यालु 41 भनेपछि कति भयो 200.67 200.67 ल एसएससिई पनि क्याल्कुलेसन गरिसक्यौँ अब चाहिँ एमएस ओके एमएससी के छ एसएससी अपन के -1 एसएससी को भ्यालु 200.67 अपन के को भ्यालु कतिवटा स्याम्पल छ हामीले लिएको यहाँ 4 - 1 हो र ए सरी हो 41 ल कति भयो भन्नुहोस् त 13.67 ल एमएसई अब एसएसई अपॉन एन माइनस के एसएसई अपॉन एन माइनस के यो फरक छ है उस त्योभन्दा के अरे 2a नोभा भन्दा 2a नोभामा के गरेको थियौँ सी -1 या एन -1 इन्टु आर -1 गरेको थियौँ एन माइनस के हुन्छ है यहाँ ध्यान दिनु होला 200.67 अपॉन एन माइनस के एन टोटल कति छ हामीसँग 12 के इज हियर 4 सो 8 4 12 8 ले डिभाइड गर्नुहोस् त 200.67 लाई 8 ले डिभाइड गर्नुहोस् 25 point something आउँछ कति हुन्छ हेर्नुहोस् त 25.08 ल दुईटै आइसक्यो अब हामीले एफ रेसियो टेबलमै बरु क्याल्कुलेट गरौँला ल अब एनोभा टेबल वान वे एनोभा टेबलमा एसभी सोर्स अफ भेरिएसन यसपछि सोर्स अफ भेरिएसनमा लेखिदिनुहोस् न के छ फर डिफरेन्ट डिस्ट्रिक्ट्स ड्यू टु डिस्ट्रिक्ट्स अथवा डिफरेन्ट डिस्ट्रिक्ट है त्यसपछि ड्यू टु एरर टोटल सोर्स अफ भेरिएसन भयो अब यसपछि के लेख्छौँ हामीले सम अफ स्क्वायर एसएससी को भ्यालु कति क्याल्कुलेट गरेको छौँ भन्नुहोस् त एसएससी यही छ एसएससी ऊ त्यहाँ 41 एसएससी को भ्यालु 41 त्यसपछि एसएसई को भ्यालु
एसएसई को भ्यालु एसएसई को भ्यालु 200.67 ल त्यसपछि डिग्री अफ फ्रिडममा के माइनस 1 के इज 4 माइनस 1 इक्वल्स टु 3 र अर्को एन माइनस के 12 माइनस 4 इक्वल्स टु 8 डिग्री फ्रिडम भयो। यो टिएसएसको भ्यालु टोटल गर्दा 241.67 ओके। टोटल एन माइनस 1 equals to total n is 12 minus 1 11 12 minus 1 भयो यो n minus 1 भनेको 12 minus 1 equals to 11 टोटल एड गर्दा पनि 11 यसपछि के गर्छौं MSS त MSC को भ्यालु 13.67 MSE को भ्यालु 25.08 त्यसपछि अब एफ रेशियो क्याल्कुलेसन गरौं F equals to MSC upon MSE ल MSC को भ्यालु 13.67 upon 25.08 ल डिभाइड गर्नुस् त 0.545 भनेपछि 5 यसलाई राउन्ड अफमा 0.55 लेख्दा हुन्छ ल त यहाँनिर लेख्नुस् क्याल्कुलेटेड एफ को भ्यालु हामीले क्याल्कुलेसन गर्यौं 0.55 ल एनोभा टेबल कम्प्लिट भयो। यसरी एनोभा टेबल सबै रिपोर्टलाई यहाँ न्युमेरिकल इन्फर्मेसन क्याल्कुलेटेड जति पनि छ नि सम सबै यसमा सब्स्टिट्युट गर्नु होला पुट गर्नु होला। अब यसपछि एनोभा टेबल क्याल्कुलेटेड एफ आइसकेपछि त्यसपछिको स्टेप हामीले के गर्छौं भन्नुस् त क्रिटिकल भ्यालु के त क्रिटिकल भ्यालु म्याम डिग्री फ्रिडमको पहिला हिसाब गर्नु त डिग्री फ्रिडम कति छ k minus 1 n minus k डिग्री फ्रिडम k minus 1 n minus k minus 1 भनेको 4 minus 1 into 12 minus 4 कति हुन्छ यो 3 र 8 3 8 भयो। अब at alpha equals to कति percent 5% and degree of freedom 3 8 अब हामीले टेबुलेटेड भ्यालु टेबुलेटेड एफ को भ्यालु हेर्न गइरहेको छौं 3 कता हेर्नुहुन्छ 3 यता 3 र 8 भनेको यहाँसम्म पुग्नुस् त 3 र 8 तल 3 8 भनेको 4.07 यो कति पर्सेन्टमा छ यो पनि हेरौं हामीले यहाँ हेर्छौं 5% को लागि हेरिरहेको छौं 5% यो दुईटा टेबल छ एउटा 5% को अर्को 1% को अर्को टेबल 1% को पनि एभाइलेबल छ। सो यहाँ ध्यान दिनु होला 5% को हेरिरहेछौं कि 3% को है त ल ओके यो हामीले जान्यौं। अब कति 4 पोइन्ट कति भन्नुभयो ल 4.07 भयो यो टेबुलेटेड भ्यालु पनि आयो। अब डिसिजन गर्न सक्छौं डिसिजनमा हेर्नुस् calculated F is 0.55 and tabulated F को भ्यालु 4.07
here calculated EF र tabulated EF ma'am. कुन बढी छ त टेबुलेटेड नै बढी भयो. सो null hypothesis is accepted. Null hypothesis is accepted. Hence null hypothesis में के लेखेको थियौं? Hence there is no significant difference. There is no significant difference in the average sales of different districts. हेर्नुहोस् कम्प्लिट भयो. बुझ्नुभयो सबैजनाले?